मलाई अचानक फोन आयो। मैले फोन रिसिभ गरेँ र फोनमा एकजना साथी युट्युबरले बोल्दै हुनुहुन्थ्यो र उहाँले मलाई सोध्नुभयो, हामीले सिङ्गापुर ट्याक्स भर्नुपर्छ, मलाई अलिकति समस्या भइरहेको छ, मलाई देखाइदिनुस् न भनेर भन्नुभयो। तर मैले उत्तरमा के भने भन्दाखेरि, तपाईले सिङ्गापुर ट्याक्स किन भर्नुहुन्छ फर्म? उहाँले भन्नुभयो भर्नुपर्ने हुन्छ रे, नत्र त हाम्रो पैसा ब्याङ्कमा आउँदैन उहाँले भन्नुभयो। अनि मैले फेरि के भने भन्दाखेरि, हैन, सिङ्गापुर ट्याक्स हामीले भर्नु पर्दैन, यानी कि युट्युबरले भर्नु पर्दैन। यदि तपाईले आफ्नो एडसेन्स एकाउन्ट चाहिँ युट्युबको लागि बनाउनु भएको छ भने तपाईले सिङ्गापुर ट्याक्सको फर्म भर्नु पर्दैन। तपाईले चाहिँ युएस को फर्म जुन छ त्यो भर्नु भएको छ। उहाँले भन्नुभयो युएस ट्याक्सको फर्म मैले भरिसकेको छु। मैले भने त्यसो भए ठिक छ, सिङ्गापुर ट्याक्स भर्नु पर्दैन यदि तपाईँ युट्युबर हुनुहुन्छ भने। साथीहरू, वास्तवमा यो कुरा गजबको रहेको छ। लगभग 3-4 मन्थ्स अगो चाहिँ यो आएको थियो र वास्तवमा त्यति बेला मैले पनि भरेको छैन र अहिलेसम्म पनि मैले भरेको छुइनँ। तर उहाँले के भन्नुभयो भने, मैले धेरै हिन्दी भिडियोहरूमा र नेपाली भिडियोहरूमा पनि देखेँ कि सिङ्गापुर ट्याक्स हामीले भर्नुपर्छ, यदि हामीले भरेनौँ भने 1 रुपैयाँ पनि हाम्रो ब्याङ्क एकाउन्टमा आउँदैन भनेर, त्यसै कारणले म भर्न गइरहेको छु उहाँले भन्नुभयो। मैले भने तपाईले चिन्ता नगर्नुस्, तपाईले यदि युट्युबको लागि एडसेन्स बनाउनु भएको छ भने तपाईले सिङ्गापुर ट्याक्स फर्म भर्नु पर्दैन, केवल युएस ट्याक्स फर्म मात्रै भर्नु भएको छ भने इट्स ओके, हैन। यदि युट्युबले भनेको छ भने युट्युबरले पनि भर्नुपर्छ भने म त्यसको बारेमा भिडियो बनाउँछु। तपाईलाई थाहा छ साथीहरू, जब हामी युट्युबरले चाहिँ युएस ट्याक्स फर्म भर्नुपर्छ भनेर आएको छ भने त्यति बेला मैले भिडियो बनाएको थिएँ कि युएस ट्याक्स कसरी भर्ने, तर मैले सिङ्गापुर ट्याक्सको भिडियो बनाएको छैन। किन भन्दाखेरि यो ट्याक्स त हामी युट्युबरले भर्नै पर्दैन। म तपाईलाई प्रुफ दिन चाहन्छु, यदि तपाईलाई प्रुफ चाहियो भने म प्रुफ दिन सक्छु। आजसम्म मैले आफ्नो च्यानलबाट पैसा उठाइरहेको छु एभ्री मन्थ, हैन। र अर्को कुरा के छ भन्दा, मैले सिङ्गापुर ट्याक्स भरेको छैन, तर धेरैजना साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि सिङ्गापुर ट्याक्स हामीले भरेनौँ भने हाम्रो पैसा ब्याङ्क एकाउन्टमा आउँदैन, तर मेरो त आइरहेको छ, हैन। त्यसै कारणले गर्दाखेरि म भन्न चाहन्छु, यदि तपाईले युट्युबको लागि एडसेन्स बनाउनु भएको छ भने सिङ्गापुर ट्याक्स नभर्दा हुन्छ। गलत भिडियो हेरेर तपाईहरूले सिङ्गापुर ट्याक्स नभर्नुहोस्। अनि उहाँले के भन्नुभयो भने भन्दाखेरि, हैन म त भर्छु, किन भन्दै यो कुरा धेरैजना साथीहरूले भन्नु भएको छ र भन्नुहुन्छ कि सिङ्गापुर ट्याक्स भर्नुपर्छ। मैले भने तपाईँको खुसी हो, तर भर्नु पर्दैन युट्युबरको लागि, हैन। यो होइन पक्कै पनि, यो चाहिँ कसको लागि हो भन्दाखेरि यो वेबसाइटको लागि हो, ब्लगको लागि हो। यदि तपाईँ आफ्नो ब्लगको लागि, वेबसाइटको लागि चाहिँ एडसेन्स एकाउन्ट बनाउनु भएको छ भने त्यहाँ चाहिँ तपाईले सिङ्गापुर ट्याक्स भर्नुपर्छ। तर यदि तपाईँ युट्युबको लागि चाहिँ एडसेन्स एकाउन्ट बनाउनु भएको छ भने तपाईले सिङ्गापुर ट्याक्सको फर्म भर्नु पर्दैन। उहाँले भन्नुभयो हैन म चाहिँ भर्छु, किनभने अरूले चाहिँ सिकाउनु भएको छ, अरूजना साथीहरूले भर्दै हुनुहुन्छ कि भर्नुपर्छ रे, नत्र पैसा आउँदैन। मलाई पनि शङ्का लागेको छ, त्यस कारणले म भर्छु। मैले भने तपाईँको विचार हो, तपाईँ भर्नुहोस् नभर्नुहोस्, हैन। तर अहिलेसम्म युट्युबले चाहिँ युट्युबरले पनि भर्नुपर्छ भनेर त्यहाँ चाहिँ भनेको छैन। त्यस कारणले गर्दाखेरि मसँग प्रुफ छ, म आफै प्रुफ हो। किन भन्दाखेरि प्रत्येक महिना 21 तारिकको पैसा मलाई पठाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईले, है। र त्यस्तै गरिकन प्रत्येक मन्थ मैले पैसा प्राप्त गरिरहेको छु। तर मैले सिङ्गापुर ट्याक्स भरेको छैन, इन्फर्मेसन दिएको छैन, हैन। त्यसकारणले मलाई कस्तो लाग्यो भने साथीहरूलाई पनि म जानकारी दिन चाहन्छु कि सिङ्गापुर ट्याक्स भनेको एउटा वेबसाइटको लागि र ब्लगरको लागि मात्रै हो, यदि एडसेन्स एकाउन्ट उहाँले बनाउनु भएको छ। तर यदि तपाईँ युट्युबको लागि युट्युबर हुनुहुन्छ भने र युट्युब च्यानललाई मात्र तपाईँले चाहिँ एडसेन्स एकाउन्टमा लिङ्क गर्नुभएको छ भने तपाईँले चाहिँ सिङ्गापुर ट्याक्स इन्फो भर्नु पर्दैन साथीहरू। यो सानो विषयवस्तु लिएर आज म यो भिडियोमा उपस्थित भएको छु साथीहरू। र तपाईँले पनि भरिसक्नु भएको छ भने इट डजन्ट म्याटर, केही फरक पर्दैन। तर भर्नु भएको छैन भने अहिलेसम्म नभर्नु होला पक्कै पनि। मैले पनि भरेको छैन, तर प्रत्येक महिना मेरो ब्याङ्कमा पैसा आइरहेको छ साथीहरू, है। तपाईले पनि नभर्नुहोला, यो वास्तविकता, यो रियालिटी हो। त्यसै कारणले गर्दाखेरि यो सानो भिडियो यहाँलाई जानकारी होस् भन्ने उद्देश्यले यो भिडियो ल्याएको छु। पक्कै पनि यहाँलाई कस्तो लाग्यो सानो कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै आजको यो भिडियोमा म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय शम्भो।